हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको टपिक रहेको छ कन्सोलिडेसन एन्ड कम्प्याक्सनबाट, जुनमा चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु यो टपिकबाट जतिवटा छ त्यो म लिएर उपस्थित भएको छु। अनि यो क्वेशन चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। प्रदेश लोकसेवादेखि लिएर लोकसेवा सब इन्जिनियर, सिभिल इन्जिनियर सबैको लागि इम्पोर्टेन्ट छ। अनि लोकसेवा आयोगको लागि, करारको लागि सबैको लागि धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। त्यही भएर सब्जेक्ट वाइज एपिसोडमा स्वागत छ तपाईहरुलाई। अब क्वेशन नम्बर 1 तिर जाउँ। क्वेशन नम्बर 1 मा के छ? द कन्सोलिडेसन टाइम फर सोइल। ए मा छ इन्क्रिजेज विथ इन्क्रिजिङ कम्प्रेसिबिलिटी, बी मा छ डिक्रिजेज विथ इन्क्रिजिङ पर्मिएबिलिटी, सी मा छ इज इन्डिपेन्डेन्ट अफ द स्ट्रेस चेन्ज, अनि डी मा छ अल अफ द एबभ। त्यसको चाहिँ एन्सर चाहिँ अल अफ द एबभ हुन्छ। किनकि टाइम फ्याक्टर टी इज इक्वल टू हामीलाई थाहा छ सीभी इन्टु टी बाई डी स्क्वायर हुन्छ। अनि यसरी गर्दाखेरि टी को भ्यालु निकाल्दाखेरि टी इज इक्वल टू टीडी स्क्वायर बाई सीभी हुन्छ। टीडी स्क्वायर बाई सीभी हुँदा अब सीभी जुन छ सीभी इज इक्वल टू के बाई एम भी अनि गामा डब्लु हुन्छ। र के जुन छ त्यो चाहिँ पर्मिएबिलिटी कोएफिसिएन्ट अफ पर्मिएबिलिटी हो, और एम भी इज इक्वल टू कम्प्रेसिबिलिटी हो। त्यही भएर कन्सोलिडेसन टाइम जुन छ यो सबैसँग चाहिँ प्रोपोर्सनल हुन्छ, जुनमा चाहिँ इन्क्रिजिङ विथ इन्क्रिजिङ कम्प्रेसिबिलिटी हुन्छ। कम्प्रेसिबिलिटी एम भी छ, यससँग डाइरेक्टली प्रोपोर्सनल छ। टी को यो सीभी को भ्यालु यहाँ राख्दाखेरि तपाईको टी सँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, गामा डब्लु सँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, एम भी सँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि सबैको बाइमा के छ, यानी कि यो फर्मुलाले डाइरेक्टली हेर्दाखेरि तपाईहरुलाई यसरी हेर्न सक्नुहुन्छ कि टी इज इक्वल टू टी डी स्क्वायर एम भी गामा डब्लु बाई के हुन्छ। त्यही भएर यसमा चाहिँ पर्मिएबिलिटी सँग इन्भर्सली प्रोपोर्सनल, त्यही भएर डिक्रिजेज विथ इन्क्रिजिङ पर्मिएबिलिटी भनेको छ। र कम्प्रेसिबिलिटी एम भी जुन छ उससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कन्सोलिडेसन टाइम फ्याक्टर। अनि इन्डिपेन्डेन्ट अफ द स्ट्रेस चेन्जबाट इन्डिपेन्डेन्ट हुन्छ, त्यही भएर डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ? पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ। तो क्वेशन नंबर 2 को चाहिँ सही उत्तर कुन हुन्छ? यसको चाहिँ सी एन्सर हुन्छ, किनकि यसमा बाई कम्प्याक्टिङ एट अ हाई इनफ वाटर कन्टेन्ट वी क्यान प्रोड्युस सोइल एट 100% सेचुरेसन। तो यसमा चाहिँ के भनेको छ? पिक अप द इनकरेक्ट स्टेटमेन्ट भनेको छ नि, यसमा चाहिँ सी हुन्छ। बाँकी सबै ठीक छ। वेल ग्रेडेड कोर्स ग्रेन्ड सोइल क्यान बी कम्प्याक्टेड टु अ भेरी हाई डेन्सिटी एज कम्पेयर टू फाइन ग्रेडेड। यो पनि सही छ, किनकि वेल ग्रेडेड को एउटा ग्राफमा हेर्दाखेरि वाटर कन्टेन्ट र अप्टिमम मोइस्चर कन्टेन्ट हेर्दाखेरि यसरी हुन्छ, र यो चाहिँ वेल ग्रेडेड को हुन्छ र यो चाहिँ फाइन ग्रेडेड को हुन्छ। तो यसरी हेर्दाखेरि वेल ग्रेडेड कोर्स ग्रेन्ड सोइल क्यान बी कम्प्याक्टेड टु अ भेरी स्लो डेन्सिटी एज कम्पेयर टू फाइन ग्रेडेड। यसको चाहिँ कमै डेन्सिटीमा चाहिँ हुन्छ। गामा D2 यो भयो, अनि गामा D1 यो भयो, गामा D1 यो भयो, अनि यो वाटर कन्टेन्ट को कर्व हो। अनि गामा D डिक्रिजेस आफ्टर ऑप्टिमम मोइस्चर कन्टेन्ट, गामा D डिक्रिजेस हुन्छ। अनि यो चाहिँ गामा D को हो, अनि यो वाटर कन्टेन्ट को हो, अनि बीचको चाहिँ OMC हो। अनि यसरी हेर्दाखेरि जुन 100% ग्राफ वाला हेर्नुहुन्छ भने यसको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट यहाँ र योसँग जुन प्यारलेल छ यो चाहिँ 100% सेचुरेसन लाइन और 0 एयर फाइट लाइन यसलाई भन्छ। यो वाटर कन्टेन्ट र 100% सेचुरेसन लेभल को यो चाहिँ डटेड लाइन वाला हो। अनि यसको चाहिँ 100% सेचुरेसन लाइन और 0 एयर फाइट यसलाई भन्छ। अब क्वेशन नम्बर 3 मा के छ? For cohesive soil with increasing compactive effort, the optimum moisture content कति हुन्छ? ए मा छ increases, बी मा छ decreases, सी मा छ remains constant, डी मा छ is 0। cohesive soil को लागि with increasing compactive effort the optimum moisture content यसको चाहिँ decreases हुन्छ। बी चाहिँ सही उत्तर हो, किनकि यसमा चाहिँ E1 and E2 जस्तो कि डिफरेंट compactive effort with
E2 यदि ग्रेटर देन E1 इज ग्रेटर देन यदि E2 छ भने E1 इज ग्रेटर देन अगर E2 छ भने कम्प्याक्टिभ इफोर्ट चाहिँ ग्रेटर देन E2 छ भने W1 एन्ड W2 करेस्पोन्डिङ ऑप्टिमम मोइस्चर कन्टेन्ट हुन्छ भने W1 इज लेस देन W2 हुन्छ। किनकि यो ग्राफ हेर्नुस् तपाईहरु, यो ग्राफमा के छ भन्दाखेरि यो कम्प्याक्टिभ इफोर्ट अफ E1 हैन, अनि यो E2, अनि यहाँ चाहिँ E1 लेख्दिनुस्, यहाँ चाहिँ E2, यो वाटर कन्टेन्ट अफ ऑप्टिमम मोइस्चर कन्टेन्ट, अनि यो चाहिँ यसको E1 र E2 को यो कम्प्याक्टिभ इफोर्ट द ऑप्टिमम मोइस्चर कन्टेन्ट यहाँ र यहाँ छ हैन, यो ड्राई डेन्सिटी हो, यो वाटर कन्टेन्ट हो। त यसमा चाहिँ W1 इज लेस देन W2 हुन्छ, यति कुरा याद राख्नु। यदि E1 इज ग्रेटर देन E2 छ भने यो यदि ग्रेटर देन यसको यदि ड्राई डेन्सिटी यो भन्दा कम छ भने यसको वाटर कन्टेन्ट बढी हुन्छ। यो क्लियरली यो ग्राफबाट हेरिन्छ। अब क्वेशन नम्बर 2.4 मा के छ, फर रुटिन कन्सोलिडेसन टेस्ट इन ल्याबोरेटरी द थिकनेस अफ द स्पेसिमेन इज कति हुन्छ। फर रुटिन कन्सोलिडेसन यसमा चाहिँ के भनेको छ, IS 2720 मा छ द थिकनेस अफ द स्पेसिमेन शुड बी 20 mm व्हाइल इट्स डायमिटर शुड बी 60 mm। त थिकनेस यसमा सोधेको छ, त थिकनेस कति हुन्छ यसको 20 mm, जबकि डायमिटर सोध्दाखेरि 20 mm मा 60 mm डायमिटर हुन्छ त्यो स्पेसिमेन को। अब 2.5 यानी कि 5 नंबर को क्वेश्चन में के छ, 5 नंबर को क्वेश्चन में छ, इफ voids of a soil mass are full of air only, the soil is termed as A मा छ entrained soil, B मा छ partially saturated soil, C मा छ dry soil, D मा छ none of the above। तो 2.5 को सही उत्तर कुन हुन्छ। तो 2.5 को सही उत्तर तपाईहरु सोच्नुस् एकचोटी, यो चाहिँ एकपटक सोधेकै क्वेशन हो। 2.5 को सही उत्तर ड्राई सोइल हुन्छ इफ void of the soil are full of air, वाटर छैन भने ड्राई सोइल। अब क्वेशन नंबर 2.6 मा के छ, रेट अफ कंसोलिडेशन ए मा छ इंक्रीजेस विथ डिक्रीज इन टेम्परेचर, बी मा छ इंक्रीजेस विथ इंक्रीज इन टेम्परेचर, सी मा छ इज इंडिपेंडेंट अफ टेम्परेचर, अनि डी मा छ ऑल अफ द अबव। त 2.6 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी इंक्रीजेस विथ द इंक्रीज इन टेम्परेचर, यसको सही उत्तर हुन्छ। अब क्वेशन नंबर 2.6 मा त के भन्दा यसको एक्सप्लेनेसन के भन्न मिल्छ कि विथ द इंक्रीज इन टेम्परेचर द विस्कोसिटी अफ द लिक्विड decreases, thereby increase in permeability occurs, thus with the increase in permeability the rate of consolidation also increases। यदि permeability increase हुँदा rate of consolidation also increase हुन्छ। अब 2.7 मा के छ, यानी कि 7 नंबर को क्वेश्चन रहेको छ। 7 नंबर को क्वेश्चन मा छ अनकन्फाइन्ड कंप्रेसिव स्ट्रेंथ टेस्ट इज, ए मा छ अनड्रेन्ड टेस्ट, बी मा छ ड्रेन्ड टेस्ट, सी मा छ कंसोलिडेटेड अनड्रेन्ड टेस्ट, डी मा छ नन अफ द अबव। तो 7 को चाहिँ सही उत्तर हुन्छ अनड्रेन्ड टेस्ट। अनकन्फाइन्ड कंप्रेसिव टेस्ट इज अनड्रेन्ड टेस्ट। अनकन्फाइन्ड कंप्रेसिव टेस्ट इज अ फॉर्म अफ अनड्रेन्ड टेस्ट विथ नो सेल प्रेशर, यसको चाहिँ एक्सप्लेनेसन हो। अब 2.8 मा के छ, द रिलेसन बिट्विन कोफिशिएंट अफ कंसोलिडेशन CV, टाइम फैक्टर TV, अनि ड्रेनेज पाथ D एंड द टाइम T इज गिवन बाय। तो यसको चाहिँ सही उत्तर कुन हुन्छ। 2.8 को चाहिँ यो फर्मुला बेस्ड हो, CV = D² TV/T, अघि चाहिँ भनेकै एक्सप्लेनेसन हो। अब क्वेश्चन नंबर 2.8 को ए हुने भयो। अब 2.9 मा के छ, द यूनिट अफ कोफिशिएंट अफ कंसोलिडेशन इज, यूनिट अफ कोफिशिएंट अफ कंसोलिडेशन cm² पर सेकेंड हुन्छ। यसको सही उत्तर 2.9 को चाहिँ सही उत्तर सी हुन्छ, cm² पर सेकेंड यसको हुन्छ। अब यसमा के छ भन्दाखेरि द कोफिशिएंट अफ कंसोलिडेशन इज द पैरामीटर यूज्ड टू डिस्क्राइब द रेट एट व्हिच सैचुरेटेड क्ले और अदर सॉइल अंडरगोज कंसोलिडेशन और कंपैक्शन व्हेन सब्जेक्टेड टू एन इंक्रीज इन प्रेशर। अब क्वेश्चन नंबर 2.10 में के छ, ऑप्टिमम मॉइस्चर कंटेंट इज ऑब्टेन्ड फ्रॉम
ए मा छ ट्रायक्सियल टेस्ट, बी मा छ स्ट्यान्डर्ड प्रोक्टर टेस्ट, सी मा छ कन्सोलिडेसन टेस्ट, डी मा छ हाइड्रोमिटर टेस्ट। 2.10 को चाहिँ सही उत्तर हुन्छ एसपीटी टेस्ट। ऑप्टिमम मोइस्चर कंटेंट इज ऑब्टेन्ड फ्रॉम स्टैंडर्ड प्रोक्टर टेस्ट। द प्रोक्टर कंपैक्शन टेस्ट इज अ लैबोरेटरी मेथड ऑफ experimentally determine the optimal moisture content at which a given soil type will become most dense and achieve its maximum dry density। त्यही एसपीटी टेस्टमा चाहिँ यो ऑप्टिमम मोइस्चर कंटेंट जहाँ पाउँछ त्यही चाहिँ मैक्सिमम ड्राई डेन्सिटी हुन्छ। अब 12 मा के छ, 11 मा के छ, द इफेक्टिभ साइज अफ पार्टिकल अफ सोइल इज डिनोटेड बाई। इफेक्टिभ सोइल यो चाहिँ तपाईहरुलाई थाहा भएको कुरा हुनुपर्छ। यो 2.11 को चाहिँ सही उत्तर कुन हुन्छ तपाईहरु भन्नुस् यसको आन्सर। द इफेक्टिभ साइज अफ पार्टिकल अफ सोइल इज डिनोटेड बाई 2.11 को सही उत्तर हुन्छ तपाईको इफेक्टिभ साइज सबैलाई थाहा छ D10 हुन्छ। अब क्वेशन नंबर 2.12 यानी कि 12 नंबर में के छ, व्हिच अफ द फलोइंग सोइल हैज द यूनिफॉर्मिटी कोफिशिएंट अफ मोर देन 10 भन्दा बढी यूनिफॉर्मिटी कोफिशिएंट भएको सोइल कुन हो। तो यसको चाहिँ 2.12 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए वेल ग्रेडेड सोइल को यूनिफॉर्मिटी कोफिशिएंट 10 भन्दा बढी हुन्छ। तो 12 को चाहिँ त्यो भयो। अब 13 मा के छ, यूनिफॉर्मिटी कोफिशिएंट अफ अ फिल्टर सैंड इज रिप्रेजेंटेड बाय। फिल्टर सैंड को यूनिफॉर्मिटी कोफिशिएंट रिप्रेजेंटेड बाय यसको चाहिँ सही उत्तर हुन्छ D60/D10 हुन्छ। 13 को चाहिँ सही उत्तर डी हुन्छ। अब 14 मा के छ, 14 मा छ तपाईको द कोफिशिएंट अफ कंप्रेसिबिलिटी। द कोफिशिएंट अफ कंप्रेसिबिलिटी यदि तपाईं वेल ग्रेडेड सोइल जुन छ नि त्यसको यूनिफॉर्मिटी कोफिशिएंट जुन छ ग्रेटर देन 4 हुन्छ र ग्रेभल को चाहिँ फॉर ग्रेभल हैन ग्रेटर देन 4 ग्रेभल एंड ग्रेटर देन 6 फॉर द सैंड हुन्छ। यो कुरा पनि याद राख्नु, कुनै बेला त्यो पनि सोध्छ यूनिफॉर्मिटी कोफिशिएंटबाट। द कोफिशिएंट अफ कंप्रेसिबिलिटी अफ अ सोइल इज द रेशियो अफ। यसको चाहिँ सही उत्तर कुन हुन्छ 14 को। ए मा छ स्ट्रेस टू स्ट्रेन, बी मा छ स्ट्रेन टू स्ट्रेस, सी मा छ स्ट्रेस टू सेटलमेंट, डी मा छ रेट अफ लोडिंग टू दैट अफ सेटलमेंट। 2.14 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी स्ट्रेन टू स्ट्रेस। कोफिशिएंट अफ परमेबिलिटी सीसी इज द स्लोप अफ द प्लॉट बिट्विन void रेशियो ई एंड नॉर्मल स्ट्रेस सिग्मा इज द लोगरिथम केस हुन्छ। यसको void रेशियो ई र यसको चाहिँ स्ट्रेस चाहिँ void नॉर्मल स्ट्रेस को बीच में चाहिँ एउटा लोगरिथम कर्व बन्छ, त्यसलाई चाहिँ कोफिशिएंट अफ कंप्रेसिबिलिटी भन्छ। सिन्स द void रेशियो अफ अ वोल्युम अफ void टू द वोल्युम अफ सोलिड हुन्छ, देयरफोर द चेंज इन void रेशियो विल रिप्रेजेंट स्ट्रेन। अब क्वेश्चन नंबर 2.15 मा के छ, द सेल प्रेशर एंड पोर वाटर प्रेशर इज increased from this to this and this to this respectively is the triaxial test। the Skempton pore pressure parameter is given by। यस्तो क्वेश्चन चाहिँ सोधेको छैन तर पनि यसको चाहिँ फर्मुला हुन्छ तपाईको B = del UC by del sigma 3। the change in pore pressure due to increase in cell pressure by change in cell pressure। तो 0.15 minus of 0.07 by 0.26 minus of 0.1 गर्दाखेरि यसको आन्सर चाहिँ 0.5 आउँछ। 0.5 पोजिटिभ। त यसको चाहिँ सही उत्तर सी हुने भयो। अब 16 मा के छ, व्हिच अफ द फलोइङ shows the time factor approximate। Which of the following shows time factor approximate for 50% degree of consolidation। तो यसको चाहिँ सही उत्तर कुन हुन्छ 16 को सही उत्तर ए हुन्छ 0.2। यसको फर्मुला त्यही हो TR = time factor = π/4 U स्क्वायर अनि U स्क्वायर चाहिँ जुन छ U is less than or equal to 60% हुनु पर्यो। U = 50% दिएको छ यसमा, त्यही भएर π/4 * 0.5 को होल स्क्वायर गरिदिँदाखेरि 0.196 यानी कि 0.2 आउँछ।
त्यही भएर यसको एन्सर ए हुन्छ। अब क्वेसन नम्बर 17 मा के छ, द म्याक्सिमम ड्राई डेन्सिटी एन्ड अप्टिमम मोइस्चर कन्टेन्ट अफ अ सोइल इज गिभन बाई दिस एन्ड 20.5% respectively. What is the percentage of air content of a soil at optimum moisture content if the specific gravity of a particle is यति दिएको छ। त 2.17 को चाहिँ सही उत्तर कुन हुन्छ, 2.17 को W/C गर्दाखेरि वाटर कन्टेन्ट अनि GS इज इक्वल टु दिस। त गामा डी इज इक्वल टु एउटा फर्मुला छ GS माइनस अफ GS इन्टु गामा W हैन GS माइनस RW गर्नु बाई 1 प्लस अफ WGS/S हुन्छ। यस्तो क्वेसन पनि सोध्दैन, टेन्सन नलिनुस्। यसको चाहिँ वैसे एन्सर चाहिँ 2.17 को चाहिँ एन्सर ए हुन्छ। अब क्वेसन नम्बर 2.18 मा के छ, व्हिच अफ द फलोइङ टाइप अफ रोलर इज मोस्ट सुटेबल फर प्रूफ रोलिङ सबग्रेड एन्ड फर फिनिशिङ ऑपरेशन अफ फिल्ड्स विथ क्ले और सैंड सोइल। ए मा छ प्न्युमेटिक रबर टाइड रोलर, बी मा छ सीफुट रोलर, सी मा छ स्मूथ व्हील्ड रोलर अनि डी मा छ भाइब्रेटरी रोलर। तो 2.18 को चाहिँ सही उत्तर कुन हुन्छ, 2.18 को सही उत्तर तपाईको कुन चाहिँ रोलर सुटेबल हुन्छ सब प्रूफ रोलिङ सबग्रेड फिनिशिङ को लागि, फिनिशिङ ऑपरेशन को लागि, त्यो चाहिँ भन्नु होला। 2.18 को चाहिँ सही उत्तर सी हुन्छ, स्मूथ व्हील्ड रोलर। अब क्वेश्चन नंबर 2.19 में के छ, व्हिच अफ द फलोइङ रोलर इज यूज्ड टू कम्पैक्ट द कोर्स ग्रेन्ड सोइल को लागि कम्पैक्ट गर्न को लागि कुन रोलर यूज हुन्छ। तो 19 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी भाइब्रेटरी रोलर। अब क्वेश्चन नंबर 20 में छ, नन यूनिफॉर्म कम्पैक्शन मे कॉज द कंक्रीट के हुन्छ, ए मा छ पोरस, बी मा छ नन होमोजेनियस, सी मा छ रिड्यूस्ड स्ट्रेंथ, डी मा छ ऑल ऑप्शन आर करेक्ट। तो 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको ऑल ऑप्शन आर करेक्ट। 21 मा के छ, द क्ले डिपोजिट of thickness 10 cm and void ratio 0.5 undergoes settlement and now its final ratio void ratio is 0.2. the thickness सेन्टिमिटर मा कति हुन्छ, सेटलमेन्ट लेयर इज 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको C2 हुन्छ। अब क्वेश्चन नंबर 22 मा के छ, व्हिच अफ द फलोइङ रिप्रेजेंट द पर्सेंटेज लिमिट अफ पोरोसिटी अफ कम्पैक्टेड सैंड को लागि पर्सेंटेज लिमिट अफ पोरोसिटी 2.22 को के आंसर चाहिँ सही आंसर कुन हुन्छ, 2.22 को चाहिँ सही उत्तर पोरोसिटी इज इक्वल टू वोल्यूम अफ void बाई टोटल वोल्यूम अफ सैंड हुन्छ। त्यही भएर पोरोसिटी अफ वेल स्टोर्ड सैंड और ग्रेभल इज रेंज 25 to 50% हुन्छ। on compaction the pore space decreases and porosity is 20.35% हुन्छ। मोस्ट अफ द एप्रोप्रिएट आंसर यसमा चाहिँ बी हुन्छ, 15 देखि 30% को बीचमा पर्ने भयो। अब क्वेश्चन नंबर 23 मा के छ, पिक अफ द करेक्ट स्टेटमेंट अफ द फलोइङ। सबै स्टेटमेंट तपाईहरु पढ्नु होला। कन्टिन्युअस ग्रेडिङ इज नॉट नेसेसरी फर ऑब्टेनिङ अ मिनिमम अफ एयर भोइड। यो त चाहिँ यो यसको अप्सन चाहिँ कुन ठीक छ त्यो सोधेको छ हैन, यो चाहिँ गलत छ। अप्सन कन्टिन्युअस ग्रेडिङ इज नॉट नेसेसरी फर द ऑब्टेनिङ द मिनिमम अफ एयर भोइड, यो चाहिँ गलत छ, नोट हुनु हुँदैन यसमा। अब क्वेश्चन बी को अप्सन मा के छ, द ओमिशन अफ द सर्टेन साइज अफ एग्रीगेट इज शाउन बाय अ स्ट्रेट होरिजेंटल लाइन अन द कर्व ग्रेडिङ कर्व, यो पनि गलत छ न त। द ओमिशन हैन, यसमा यो चाहिँ ठीक छ, यो चाहिँ ठीक छ। अनि एयर भोइड कम गर्नको लागि यो पनि कन्टिन्युअस ग्रेडिङ इज नॉट नेसेसरी, एयर भोइड कम गर्नको लागि यो नेसेसरी हुँदैन, यो पनि ठीक छ। द ओमिशन अफ द सर्टेन साइज अफ द एग्रीगेट इज करेक्ट, इंक्रीज द वर्केबिलिटी बट अल्सो इंक्रीज द लायबिलिटी, यो पनि ठीक छ। ऑल ऑप्शन आर करेक्ट। अब क्वेश्चन नंबर 23 सम्म भयो। आजको यो कम्प्याक्सन एन्ड कन्सोलिडेसन बाट क्वेश्चन थियो। यसमा चाहिँ रोलर को क्वेश्चन धेरै पटक सोधेको क्वेश्चन हो, यूनिफर्मिटी कोफिसिएन्ट को धेरै पटक सोधेको क्वेश्चन हो, ऑप्टिमम मोइस्चर को र कन्सोलिडेसन बाट पनि धेरै पटक सोधेको क्वेश्चनहरु यसमा पायो। र अर्को टपिक पनि लिएर आउने नै छु, टपिक वाइज अब सबैको हुन्छ। यो कन्सोलिडेसन एन्ड कम्प्याक्सन टपिक को थियो। अब नेक्स्ट हुन्छ तपाईहरुको अर्को टपिक को म स्टार्ट गर्छु। त्यही भएर हाम्रो च्यानल यदि राम्रो लाग्यो भने
सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यो डिटेल्ड एक्सप्लेनेसन सेटहरू अब अर्थ प्रेसर थ्योरी, स्टेबिलिटी अफ स्लोप एन्ड सोइल स्टेबलाइजेसन एन्ड एक्सप्लोरेसनबाट म 20 वटा इम्पोर्टेन्ट क्वेसन पनि लिएर आउँछु र फाउन्डेसन इन्जिनियरिङबाट पनि 30 वटा इम्पोर्टेन्ट क्वेसन लिएर आउँछु अर्को सेटहरूमा। तबसम्मको लागि यो भिडियो यहीमा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।